पहिलो बोलावट प्रचार गर्नु होइन, मेरो पहिलो बोलावट हो प्रचारको लागि नोट बनाउनु होइन, मेरो पहिलो प्रचार टिभीमा के अरे पहिलो बोलावट हो टिभीमा प्रचार गर्नु होइन, पुलपिटबाट प्रचार गर्नु होइन, अरूलाई के अरे उत्साह गर्नु होइन, मेरो पहिलो बोलावट परमेश्वरसँग समय बिताउनु हो। हालेलुया। बाइबलबाट प्रुफ दिन्छु म तपाईँलाई। आउनुहोस् न हामी के अरे जानेछौँ मर्कुस तिन दे, मर्कुस तिन दे भाइहरूले माथि, मर्कुस तिन दे को 13, 14, 15 पद हामी पढ्नेछौँ, हामी सबैले पढ्नेछौँ। मर्कुस तिन देको 13, 14, 15 पद पाउनुभयो, पाउनुभयो भने आमेन भनिदिनुहोस्। ल रेडी, 1, 2, 3 गो। त्यसपछि यीशु डाँडामा उक्लनु भयो र उहाँले चाहनुभएका जतिलाई बोलाउनु भयो र तिनीहरू उहाँ कहाँ आए आफैसँग रहन प्रचार गर्न पठाउनलाई उहाँले 12 जनालाई नियुक्त गर्नुभयो र तिनलाई भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो। राम्ररी पढ्नुहोस् त, यहाँ बाइबलले के भन्दछ, यीशुले 12 जनालाई बोलाउनु भयो। कतिजनालाई बोलाउनु भयो अरे दाजुभाइले भन्नुहोस् त, कतिजनालाई बोलाउनु भयो? 12 जनालाई बोलाउनु भयो। तर 12 जना मध्येमा बाइबलले के भनेको छ, 12 जनालाई बोलाएर ओइ पत्रोस यहाँ आऊ, ओइ मत्ती यहाँ आऊ, ओइ यौना यहाँ आऊ, ओइ के अरे यौदा यहाँ आऊ, के अरे तिमीहरूलाई म अधिकार दिन्छु, जाऊ सेवा गर, जाऊ भूतात्मा निकाल, जाऊ प्रचार गर भन्नुभयो नि यीशुले। बाइबलले के भनेको छ यहाँ 14 पदमा, आफैसँग रहन। हेलो, तपाईँलाई पनि खतरा पुलपिटबाट उभिएर प्रचार गर्न मन लाग्छ, तपाईँको पनि फेसबुक प्रोफाइलमा खतरा फलोअर भएको मनपर्छ, तपाईँलाई वाउ भन्नेको मनपर्छ। तर यहाँ यीशुले के भन्नुभयो, तिमीलाई म पठाउँछु सेवक आईको लागिलाई, तर त्यो प्राथमिक बोलावट होइन, त्यो प्राइमेरी कलिङ होइन। तर पहिलो कलिङ के हो थाहा छ, तिमीहरू मसँग रहनुपर्छ। सबैले मसँग भन्नु त, कोसँग रहनुपर्छ अरे, यीशुसँग। सबैले भन्नु त यीशु भन्नुहोस् त, यीशुसँग रहन। मलाई कति मजा लाग्छ यो पद पढ्दाखेरि, यीशुले बोलाउनु भयो 12 जनालाई, खुसी भएर हो खुर्र कुदेर आए, पछि यीशुले हामीलाई केही चाहिँ गौ दिनुहुन्छ, तर यीशुले के भन्नुभयो, तिमीहरूलाई म नियुक्त गर्छु, अभिषेक गर्दछु, म तिमीहरूलाई मैले मेरो समूहमा बोलाएको छु, के को लागिलाई, तिमीहरू मसँग हुन पहिला। सबैले भन्नु त, यीशुसँग हुन भन्नुहोस् त, यीशुसँग उनीहरूलाई बोलाउनु भयो। अनि बाइबलले के भन्दछ, बाइबलले के भन्दछ, प्रचार गर्नका लागिलाई र बाइबलले के भन्दछ, भूतात्मा निकाल्नका लागिलाई उहाँले अधिकार दिनुभयो। म तपाईँलाई एम्प्लिफाइड बाइबलमा पढ्न चाहन्छु, नेक्स्ट स्लाइड, के अरे एम्प्लिफाइड बाइबलमा म पढ्न चाहँदछु। यहाँ भन्दछ, हि वेन्ट अप अन द हिल साइड एन्ड कॉल दोज हुम हि हिमसेल्फ वान्टेड एन्ड चुज एन्ड दे केम टु हिम। 14 पदले मजाले सुन्नुहोस् ल, यहाँ त्यो म नेपालीमा पनि अनुवाद गर्न चाहन्छु है। 14 पदले के भन्दछ, एन्ड हि एपोइन्टेड 12 डिसाइपल सो द्याट दे वुड बी विथ हिम। उहाँले नियुक्त गर्नुभयो सेवकाईको लागि, होइन सेवकाई त सेकेन्डरी हो, प्राइमेरी चाहिँ के रहेछ, यीशुसँग हुनका लागि। भनेपछि नि तपाईँले सेवकाईको लागि कुनै मौका पाउनु भएन भने पनि नि एउटा सेवकाई यीशुबाट पाउनु भएको छ, यीशुसँग हुन। सबैले भन्नु हालेलुया, मजा लाग्दैन तपाईँलाई, यीशुसँग हुने व्यक्तिलाई प्रभुले कहिले प्रयोग नगर्नु भएको छ। तर हाम्रो प्रब्लम के छ, प्रयोग हुन चाहने यीशुसँग हुन नचाहने। 5 मिनटमा कसैले $500 कमाएको देख्नु भएको छ, देख्नु भएको छ? जति कम्पनीसँग हुनुहुन्छ त्यति नै तपाईँको ठुलो चेक हुँदछ, प्रभावशाली रूपमा प्रभुले प्रयोग गर्नुहुँदछ। अनि यहाँ मलाई मन परेको कुरो चाहिँ यहाँ बाइबलले, सो द्याट दे वुड बी विथ हिम एन्ड सो द्याट हि कुड सेन्ड। हेर्नुहोस् है, मसँग हुन सक, मसँग घनिष्ठमा रह, ताकि म तिमीहरूलाई पठाउन सकौँ।
हेर्नुस् त मूसाको र यो यो खण्डलाई के अरे तपाईँले जुधाएर हेर्नुहोस् त बाइबलले के भन्दछ मूसा प्रभुसँग आम्ने सामने जान्दथ्यो प्रभु आफैले पठाउनु भयो अनि बाइबलले के भन्दछ यहाँ के अरे बाइबलले के भन्दछ यहाँ मर्कुस तिन अध्यायको 14 पदले के भन्दछ तिमीहरू मसँग रहन सक बी विथ मी रिमेन इन मी मसँग रहन सक र म तिमीहरूलाई पठाउनेछु प्रचार गर्नका लागि सबैले मसँग भन्नु त मेरो मजाले मेरो प्राथमिक बोलावट भनेको सेवकाई गर्नु होइन यीशुसँग रहन यीशुलाई चिन्न यीशुलाई घनिष्ठ रूपमा चिन्न मेरो प्रश्न छ तपाईँलाई क्वेर ग्रुप सबैलाई यहाँ आउन मनपर्छ तर के प्रभुसँग रहनु भएको छ रहनु भएको छ किनभने नि प्रभावशाली सेवकाई या प्रभावशाली जीवन चाहिँ नि म क्रिस्चियन भएको कारणले वर्ड एन्ड लाइफ चर्चको मेम्बर भएको कारणले आउँदैन जति यो पाइप नि यो ठुलो पाइपसँग जोडिराख्छ नि त्यति नै सप्लाई हुँदछ सबैले मसँग भन्नु त आमेन सप्लाई हुँदछ आजको ठुलो समस्या मण्डलीमा के छ भने नि प्रभुसँग नरहने तर प्रभुको काम गर्ने अनि यीशुलाई थाहा थियो जबसम्म तिमीहरू मसँग रहन्छौ सेवकाई गर्नका लागि शक्तिको अभाव हुँदैन हुँदैन तपाईँले आज आफैलाई प्रश्न गर्नुहोस् 5 मिनटदेखि उकालोको प्रार्थना तपाईँ गर्नुहुन्छ गर्नुहुन्छ आधी घन्टासम्म प्रार्थना गर्ने बानी विकास गर्नुहोस् बाइबल पढ्ने बानी विकास गर्नुहोस् प्रभुको उपस्थितिमा समय व्यतीत गर्ने बानी विकास गर्नुहोस् त त्यहाँदेखि मलाई भन्नुहोस् प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ कि हुन्न जो कोही पनि नि प्रभुको उपस्थितिमा गएको व्यक्ति नि आजसम्म उहाँको महिमाको लागि प्रयोग नभएको घटना नै छैन घटना नै छैन तपाईँ भन्नुहुन्छ होला म पास्टर हुनुपर्छ न तपाईँको काममा प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ तपाईँको आफ्नो आफन्तको जीवनमा प्रभुले प्रयोग गर्नुहुन्छ मूसालाई चर्चमा पठाउनु भएन नि मूसालाई चाहिँ मिश्र देश संसारमा पठाएको छ बाइबलले भन्छ अनि संसारमा त्यो मिश्रलाई हामी संसारसँग तुलना गर्छौँ संसारमा जाँदाखेरि पनि बाइबलले के भन्दछ मूसा चाहिँ सफल भयो किन थाहा छ किनभने ऊ प्रभुसँग जोडिरह्यो प्रभुबाट सप्लाई पाइरह्यो प्रभुबाट सप्लाई पाइरह्यो सप्लाई नै मानिसले दिने होइन सप्लाई नै मानिसको हातबाट के अरे मानिसको हातबाट आउने होइन सप्लाई चाहिँ परमेश्वरबाट आउने